subscribe and press the bell icon to never miss any update. मेन कुरो अहिले हाम्रो जुन घटना घटिरहेको छ त्यो सबैजनालाई अवगत भएकै कुरा हो र आज मेन कुरो प्रेस मिट गर्नको मुख्य उद्देश्य भनेको जुन तरिकाले बजारमा अथवा भनौँ जनमानसमा जुन तरिकाले गलत तरिकाले ब्रिफिङ गरिएको छ र बुझ्नेले पनि जुन तरिकाले गलत तरिकाले बुझिदिनु भएको छ त्यो क्लियर गर्नलाई यो चाहिँ नि झगडा गर्नलाई अथवा चाहिँ नि लडाइँ लड्नलाई कसले जित्ने कसले हार्ने भन्दा पनि रियालिटी के हो र भोलिको दिनमा यदि हामी चाहिँ नि एउटा इन्डस्ट्रीभित्र बसिसकिसके पछाडि कुन तरिकाले अगाडि बढ्नुपर्ने हो नेपाली सिनेमा क्षेत्रको विकासको लागि भन्ने कुरा मैले चाहिँ प्रश्न पार्नलाई हो कतिपय भित्री कुराहरू धेरैलाई थाहा छैन यो कुराहरू त्यो कुरालाई प्रश्न पार्न पनि हो तर त्योभन्दा अगाडि हामीबाट गल्ती भएको छ कि छैन त भनेर त्यो चाहिँ नि तपाईँहरूलाई नै एकचोटि भिडियो देखाएर अब यो फेरि भिडियो देखाएर झगडा गर्नका लागि होइन खालि हामीले चालेको कदम ठिक छ कि छैन त्यो कदम राइट हो कि होइन कतिसम्म हामीले गर्न पाउँथ्यौँ अथवा उहाँहरूले कतिसम्म गर्न सक्नुहुन्थ्यो कतिसम्म त्यो क्राइटेरिया थियो भन्नका लागि मैले जुन त्यो ओरिजिनल भिडियो छ त्यो भिडियो चाहिँ म एकचोटि तपाईँहरूलाई मिडियालाई म देखाउन चाहन्छु र तपाईँहरूको म राय पनि लिन चाहन्छु के त्यो भिडियो सही थियो त अथवा त्यो भिडियो सही थियो भनेदेखिलाई के हामी गलत हो त यो कुरा त्यस पछाडि पहिलो कुरा चाहिँ अब केस कसरी अघि बढ्छ दोस्रो खास गरी अहिले जुन यो फेसबुक अन्त ट्विटरमा जुन एउटा बाहिर एकदम मुभमेन्ट भइरहेको छ नि यहाँ एउटै मुख्य कुराको सोधिएको छ त्यहाँ चाहिँ गाली गलौज केस नम्बर होला साइबर क्राइममा चाहिँ किन गरियो दोस्रो भन्ने छ अनि अर्को चाहिँ पनिसले व्यक्तिगत रूपमा त माग लाग्यो तर ब्याकिवाइज जसरी फेरि एकदम डिफेन्समा जाने गरेर मेमे नेपालको जुन मिम नेपालको आइरहेको छ अनि भक्त पनि आइरहेको छ अब त्यसलाई कसरी लिने त्यो एट्याक भइरहेछ मैले हेरिरहेको छु होइन त्यो चाहिँ नि उचाल्नेले उचालिरहेछ यो कुरा सबैले बुझ्न जरुरी छ मेन नेपालले पनि बुझ्न जरुरी छ होइन पक्कै पनि दुश्मनसँग लडाइँ लड्दाखेरि त दुश्मन कमजोर छ भनेर त कहिले पनि सोच्नुहुन्न तर यो लडाइँ लड्ने बेला होइन जस्तो लाग्छ मलाई मैले भित्री कुरा भने त्यो मेन नेपाललाई त थाहा छैन जुन प्रणेशसँगको मेरो संवाद होइन जुन प्रणेशको प्यारेन्ट्ससँगको मेरो संवाद जुन सोमबारको जुन हाम्रो इन्टेन्सन थियो सो प्रणेशलाई चाहिँ बिहानै गएर निकाल्ने भनेर म भिएको बिहानै गएँ म यो कुराहरू चाहिँ मेन नेपाललाई चाहिँ थाहा छैन तर बाहिरका मान्छेहरूले उचालिरहेछ त्यो एउटा एक किसिमको चाहिँ ग्रुपहरू छन् जसले चाहिँ नै म्यासेजहरू पनि कपी पेस्ट कमेन्टहरू पनि कपी पेस्ट गर्दै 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 एउटा चरित्र हत्या गर्ने अझ काम भइरहेछ यो चाहिँ नै चिजले कसैलाई पनि फाइदा पुग्दैन नम्बर वान केस अब कसरी अगाडि बढ्छ भनेदेखिलाई प्रणेशको प्यारेन्टसँग अब यो लगा चाहिँ मेरो मिटिङ पनि छ अब कसरी चाहिँ प्रणेशलाई निकाल्ने प्रणेश चाँडोभन्दा चाँडो निक्लिन्छ त्यो निकाल्ने काम मैले नै गर्ने हो मैले अघि पनि भने म सोमबारै निकाल्न गएको मान्छे होइन तर त्यहाँनिर एउटा एक किसिमको हाम्रो चलचित्र क्षेत्रको मान्छेहरू अलिकति अपहेलना अपमानित फिल गरेको कारणले गर्दाखेरि त्यतिखेर मिलेन त्यो कुरा नत्र भने म चाहिँ नै खुसी चाहिँ नै थिएन पक्कै पनि थिएन कि मतलब कसैको छोरालाई चाहिँ फेरि म्याथ थप गरेर चाहिँ कस्टडीमा हाल्न मलाई त्यो चाहिँ रहर थिएन क्या त्यसले गर्दाखेरि अब चाहिँ नि त्यो प्रोसेस भइसकेको छ प्रोसेस अगाडि बढिसकेको छ अबको केही दिन दुई तिन दिनभित्रमा प्रणेश आउँछ र उसलाई हामीले राम्रो तरिकाले स्वागत गर्छौँ र हामीले चाहिँ नै उसलाई चाहिँ नै सही बाटोमा ऊ म सही बाटोमा लाग्छु नै भनिरहेको छ मैले अघि सम्पूर्ण कुराहरू त मैले भनि नै गएँ मलाई लाग्छ एउटा ठुलो लेसन चाहिँ प्रणेशले सिकेको छ जस्तो लाग्छ मलाई र प्रणेश चाँडै निस्किन्छ साइबर क्राइममा किन मुद्दा दर्ता गर्नु होइन साइबर क्राइममा मुद्दा छैन साइबर क्राइम यो बुझ्नुपर्ने कुरा मैले के हुन्छ गाली बेचतका कुराहरू छ साइबर क्राइममा भनेको जस्तै तपाईँहरू आफै विचार गर्नुहोस् एउटा चाहिँ नि कलाकारको चाहिँ नि नाममा अर्काको लगेर फोटो त्यो लगेर देखाउनु त्यो साइबर क्राइम हो कि होइन के भन्छ त्यो होइन यो म सम्पूर्ण पत्रकार साथीहरूलाई के भन्छु भनेदेखिलाई हामी निस्वार्थ पत्रकारिता गर्दै गरेको मान्छेहरूले यो एकचोटि गहिरेर सोचौँ त निस्वार्थ पत्रकारिता गर्दै गरेको मान्छेले गहिरो सोचौँ त भोलि यसरी नै जाने हो भनेदेखिलाई हाम्रो पत्रकारिताको इज्जत के होला यो गहिरेर सोच्नुपर्ने छ मैले पटक पटक भन्दै आएँ म चाहिँ नि पत्रकारलाई सम्मान गर्ने मान्छे हो मेरो र मैले म सोधिहाल्छु पहिला फर्स्टमा चाहिँ मेम नेपाल जसरी पत्रकारितामा जाँच्नु भयो आई थिङ्क मेम नेपाल पत्रकारितामा पर्दैन करेक्ट मैले यही बोल्दै आएँ सरी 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 मदन मैले हिजो पनि इन्टरभ्यूमा बोलेको थिएँ उहाँहरूलाई मैले उहाँ पत्रकार भनेर भन्दाखेरि मैले उहाँहरूलाई पत्रकारको रूपमा लिएको छैन नै भनेको थिएँ
त्यो एउटा भयो. अर्को चाहिँ जस्तो तपाईँकै फिल्म प्रमोसनको बेला मेम नेपालमै टेरो डस भन्नेमा नाजिरको छैन पर्चा सेवाको चाहनु भएको छ. म सबै बोल्नुलाई त्यहाँ पनि नाजिरको रङलाई लिएर, नाजिरको धर्मलाई लिएर र नाजिरको ठाउँलाई लिएर प्रश्न गरिएको थियो. यही हिसाबले नै उडाइएको थियो उहाँलाई. त्यो बेला तपाईँ किन आउनु भएन पहिलो मेरो प्रश्न, किन उहाँले दिएको रिभ्यू. दोस्रो प्रश्न, मेम नेपालले नै आफै पनि स्क्रिन सबसेट पोस्ट गर्नुभएको छ भने तपाईँहरूकै फिल्मको एकजना को प्रड्युसरले चाहिँ गीत प्रमोसन गरिदिनु पऱ्यो भनेर म्यासेज गर्नुभएको रहेछ उहाँलाई. उहाँले चाहिँ हाम्रो चाहिँ युट्युबको 12,000 हो भन्नुभएको रहेछ. त्यस पछाडि रेस्पोन्स भएन. त्यस पछाडि टेरो टक्समा नै वर्षा जाँदाखेरि यो प्रमोसनको विषयमा प्रड्युसरहरूसँग कुरा गर्नु र भनेर तपाईँहरू कन्ट्याक्टमा आउनु भएन भन्ने अर्को एउटा प्रश्न छ. त्यस पछाडि आज भर्खरै उहाँहरूको साइडबाट पनि प्रोटेस्ट पनि भएको थियो, ब्याली पनि भएको थियो. उहाँले उठाउनु भएको आवाज चाहिँ के हो भने, जेलभित्र जसरी उहाँलाई कैदीको रूपमा राखिएको छ, त्यहाँ चाहिँ उहाँलाई त कमेडियन होस् त गीत गा त नाच तैँले गर्नैपर्छ भनेर अरू कैदीहरूको बिचमा उहाँलाई ह्यारेसमेन्ट गरिएको छ. र म चाहिँ कि मलाई यहाँबाट निकाल कि म सुसाइड गर्छु भनेर उहाँले आफ्नो साथीहरूलाई भनिरहनु भएको छ. यो तिनवटा त्यसलाई कसरी लिनु? यो कुरा म जस्तो पहिलो कुरा नाजिरहरू जाँदाखेरि, इन्टरभ्यू जाँदाखेरि स्क्रिप्टेड हो प्रोग्राम, जुन तरिकाले चलाउँछ भनेको थियो त्यो भनेको थिएन. प्रोग्राम चलाउँदै गइसकिसके पछाडि एकदमै नाजिरले त्यसो पोखेर मलाई भनेको थियो. त्यो बेलामा मलाई हातै हालौँ, त्यहाँ बोतल पनि थियो, बोतलले नै हालौँ क्यामराकै छेउमा भने जस्तो भएको थियो दाइ. तर मैले एकदमै कर खपेँ, एकदमै नराम्रो फिल भयो, एकदमै हुमिलेट फिल भयो. त्यति बेलै मलाई भनेको थियो. अब त्यो अवस्था भनेको के हो भने, चलचित्र प्रदर्शन हुने चाहिँ क्रममा थियो. त्यो बेलामा हामी चाहिँ अब एउटा कस्तो हुन्छ भनेदेखिलाई, हामी सम्पूर्ण चलचित्र कर्मी अलिकति यो कुरामा त अलिकति डराउँछौँ, बोल्न सक्दिनौँ, त्यो स्वाभाविकै हो होइन. चलचित्र भोलि चाहिँ फेरि बा बिगारिदिएला, भोलि के भन्देला, कसो भन्देला भन्ने हिसाबले चाहिँ अलिकति हामी पछि सरेकै हो. तर त्यो बेलामा अब्जेक्सन उनीहरूलाई चाहिँ नि त्यो कुराले एकदमै धेरै असर चाहिँ पारेको थियो. नम्बर वान त्यो कुरा मैले क्लियर गरेँ, नाजिर र वर्षाको उनीहरूले मलाई भनेको कुरामा. दोस्रो कुरा, कम्पिटिसन प्रमोसन त्यो जुन गाना हाल्नको लागि चाहिँ त्यहाँनिर गाना हाल्न खोज्यो, खोज्दाखेरि चाहिँ यो गीत हालेको चाहिँ यहाँ हालेको चाहिँ 12,000 पैसा लाग्छ भनिसके पछाडि ओके भनेर मात्रै पठाएको छ. त्यस पछाडि केही पनि लाग्छ दिएको छैन. तेस्रो कुरा, कलाकार जाँदाखेरि चाहिँ प्रमोसन गर्नुपर्छ भन्दाखेरि मलाई चाहिँ के लाग्यो भने, हाम्रो चलचित्र प्रमोसन गर्नको लागि त हाम्रो चलचित्र पत्रकार साथीहरूले यत्रो हेल्प गरिराख्नु भएको छ, बुझेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई दिने हो. आई थिङ्क यो दिनैपर्छ जस्तो लाग्दैन भनेर मैले त्यसरी नदेखै हुन्छु. मेरोमा कुरा आएकै हो तर मैले दिइनँ, किन मलाई दिनु मन लागेन, मैले दिइनँ. त्यो मेरो राइट्सको कुरा हो. अर्को क्वेसन ह्यारेसमेन्टको कुरा, त्यो चाहिँ मैले चाहिँ बाहिर मैले हिजो प्रणेशलाई गएर मलाई भेटेँ. प्रणेशलाई मैले के भने भने, खाना चाहिँ त्यही खाइदो बाबु होइन, त्यसै टेन्सन लिएर हुँदैन, छोरा मान्छे भइसके पछाडि यस्तो खालको एक्सपिरियन्स गर्नुपर्छ, हामी छोरा मान्छे हो, हिम्मत हार्नु हुँदैन भनेर म एकछिन गफ गरेर म बाहिर निस्किसके पछाडि चाहिँ मलाई प्रणेशको ड्याडले त्यो कुरा भन्नुभयो. त्यो कुरा भनिसकिसके पछाडि त्यहाँ त्यस्तो त्यस्तो गराइ छ अरे, यो अलिकति चाहिँ राम्रो होइन भनेर मैले त्यो कुरा रिक्वेस्ट गरेर मैले भनिसकेको छु. अब त्यो भित्र ख्यालफुट्टा गरेर गरिन्छ अथवा त्यहाँको नियमै हो. अब मलाई मैले के सुने भने, 10 एक दिनमा 10 मात्रै नुहाउनु पाउँछ अरे क्या, त्यहाँनिर गर्मी एकदमै ज्यादै रहेछ. अब त्यो गर्दाखेरि त्यो कुराले त मलाई पनि दुःखित तत्त्व लागेको छ नि त. मैले पनि भन्नुपर्ने ठाउँमा त मैले पनि भनेको छु उसले चाहिँ दुःख नपाओस् भनेर होइन. अब मैले खाना खान्छ कि खाँदैन उसले प्रश्नले, अस्ति मैले लिएको खाना खान्छ भन्दा म तपाईँले लिएको खाना खान्न, अहिले म बुवाले पनि लिएको मैले खाएको छैन भनेर भने, मैले त्यतिसम्म सोधिरहेको छु. त्यो भइरहेको छ. तपाईँले अघि पटक पटक दोहोऱ्याउनु भयो यो साइबर होइन, यो चाहिँ मान हानि भयो, आफैले दोहोऱ्याइरहनु भएको छ पटक पटक, तिन पटक दोहोऱ्याउनु भयो, फेरि लास्टमा आएर एउटा फोटोको भरमा होइन होइन, त्यस्तै साइबर हो कि होइन भन्दाखेरि साइबर होइन नेपाल पुलिसको अफिसियल फेसबुक पेजमा उनीहरूले विद्युते मैले भन्नु खोजेको, हाम्रो मुद्दा क्या, हाम्रो कन्सर्न भनेको त्यो त कानुनले गर्ने कुरा हो नि त. तपाईँले साइबरमा जान्छ कि तपाईँले निवेदन नदिनु त होइन, त्यही त त्यो त हामीले निवेदन दिँदाखेरि त त्यो कुराहरू सबै दिएको छ. तर मेन कन्सर्न भनेको चाहिँ हामीले जुन तरिकाले हुचाउने काम गरेको छ, जुन तरिकाले मान हानेको छ, हाम्रो कन्सर्न भनेको त्यो मात्रै हो क्या. यहाँनिर मैले पटक पटक मैले भनेको कारण के हो भने, जुन चाहिँ रिभ्यू गरिरहेको छ त्यो केस होइन, हो कानुनले त्यो भेट्यो होला त्यो अलग कुरा हो होइन. कानुनभन्दा त हामी त माथि त बस्न सक्दैनौँ नि त. कानुनलाई त हामीले एप्लाई गर्नु पर्यो, ल यो विद्युतीय मापदण्ड अनुसार यो चाहिँ लाग्छ भनिसकिसके पछाडि होइन होइन नै लगाउनुहुन्न विद्युतीय भनेर हामी भन्ने को हो र. मेरो अनि यस्तो कस्तो भने, मैले त्यो बेलामा प्रहरीकोमा जाँदाखेरि मैले जुन तरिकाले हामीले निवेदन दियौँ नि,
निवेदन दिँदाखेरि मैले त्यति बेला पनि भनेको छु, मेरो इन्टेन्सन भनेको त्यति बेला पनि त्यो निवेदन दिँदा मेरो इन्टेन्सन भनेको लेसन मात्रै सिकाउने, मात्रै लेसन मात्रै सिकाउने, एउटा चाहिँ लेसन सिकेर भोलि त्यो मान्छे सुध्रिनुपर्छ भन्ने, यो मान्छेलाई लगेर ठोक्नै पर्छ हान्नै पर्छ त्यो कदापि पनि होइन। अनि जुन कुरा यहाँ एउटा मलाई ब्लेम लगाइएको छ पावरको दुरुपयोग गर भनेर, म जब एउटा साधारण मान्छेको त्यस्तो पावर कहाँ पुग्छ र होइन, पावर त अब यहाँ को के रहेछ भन्ने कुरा अहिलेदेखि रहेछ, मैले त त्यो पावरै युजै गरेको छैन, म पावरको युज गर्ने पावरलाई चाहिँ मिसयुज गर्ने मान्छे नै होइन क्या। अनि त्यो त्यो कुराले चाहिँ अलिकति दुखेसो चाहिँ मलाई दुःख लाग्यो। होइन होइन त्यो त्यहाँनिर हामीले निवेदन दिँदाखेरि मैले अघि भने नि कानुनी रूपले कस्तो भने कानुनी भाषा हामीलाई थाहा हुँदैन क्या, हामी साधारण मान्छे हो, न मुद्दा मामिला गरेको मान्छे, न कहिले हनुमान ढोका गएको मान्छे, सबै कुरो हामीलाई कहाँ थाहा हुन्छ त। अब त्यहाँनिर दफा यसको यति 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 भनेर ल्याएको हुन्छ त्यो भनेको कहाँ थाहा हुन्छ, तपाईँले आफैले साइबर क्राइममा हाल्नुभयो कि मानहानि मार्नुभयो। होइन मैले के भनेको थिएँ भनेदेखिलाई यो व्यक्ति होइन सुन्नु न, यो यो सरकारको साह्रो सरकारको विषय पनि होइन, आवश्यकता अनुसार त्यो व्यक्तिलाई अथवा प्रणिसलाई जुन तरिकाले चाहिँ उसलाई सुधार्न सकिन्छ जुन कानुनले त्यही कानुन अनुसार हामी गएको, मैले भने कानुनी भाषा हामी बुझ्दैन, अब त्यहाँ के हुन्छ के लेखा हुन्छ होइन। हाम्रो मैले हाम्रो कम्प्लेन के थियो भने यसरी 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 गाली गरोस् भिडियो देखाएँ, भिडियो देखाइसके पछाडि त्यहाँका पदाधिकारीहरूले भिडियो हेर्नुभयो, ल यो यो भिडियो अनुसार यो यसलाई यो यो कारवाही हुन्छ भनिसके पछाडि उहाँहरूले पेपर बनाइसके पछाडि त्यो त उहाँहरूले कारवाही चलाउने कुरा हो, पेपर पढिन्छ पढिन्छ नि त त्यो सबै कुरा। तपाईँहरूको विचारमा चाहिँ केमा जानु पर्थ्यो जस्तो लाग्छ? होइन तब हाम्रो चाहिँ कन्सेप्ट के हो भने तपाईँले चाहिँ नि उसलाई उ गर्नको लागि निवेदन के उसमा चाहिँ दिनु पर्यो त्यतिमा भयो त्यो तपाईँहरू मेरो विचारमा त्यो चाहिँ टेकुमा छ हनुमान ढोकामा गएर जानुभयो भनेदेखिलाई त्यहाँनिर तपाईँहरूले अहिले प्रेस मिट के हो भनेदेखिलाई जुन तरिकाले गलत तरिकाले हुनु खेलाइएको छ होइन, रिभ्यू गरेको आधारमा चाहिँ पुलिसले पक्राउ गर्यो भन्ने छ, पुलिसमा जस्तो तपाईँले अहिले पावरवाला भनेपछि जो जुन स्टाटसहरू आयो ट्विटरमा आयो त्यो सबै के छ भन्दाखेरि पुलिसले थुन्यो अभिव्यक्ति स्वतन्त्रताको नाममा चाहिँ पुलिसले थुन्यो भनेर पुलिसमाथि पुलिसमाथि आएको त्यो चाहिँ त्यो दार हो। तपाईँले अहिले तपाईँले स्पष्टीकरण दिनुभयो तपाईँले हामी छोडिदिन्छौँ भनिसक्नु भएको छ, हामी छोडिन्छौँ भनिसक्नु भएको छ होइन, त्यो अब तपाईँ आफैले अघि भनिसक्नु भयो केही सिनियर पत्रकार केही सिनियर पत्रकारहरू पत्रकारहरूमा चाहिँ मिसबिहेभ गरेँ, मैले माथि दिइसकेका मान्छेलाई त्यसले मिसबिहेभ भयो उसको कम्पनीबाट उसबाट होइन उसको कम्पनीबाट उसबाट होइन उसको कम्पनीको भएको चिजलाई चाहिँ फेरि तपाईँले उसलाई गिल्टी फिल गरिसक्यो भनिसक्नु भएको छ होइन, त्यही हुँदा हुँदै पनि फेरि किन बसिरहेको छ र अर्को अनुसन्धानमा बसेर उनीहरू के भन्छ हिरासत भइरहेको मान्छेको बिचमा चाहिँ तपाईँ एगेन्स्टमा आएर फेरि किन प्रेस मिट गरेर मैले त्यही त भन्दैछु एगेन्स्टमा मैले सुरुमै भने यो लडाइँ झगडा गर्नको लागि होइन नेपालसँगको लडाइँ होइन होइन यो यो मैले के भन्नु खोजेको भने क्लियर गर्न खोजेको मैले क्लियर तपाईँले बुझ्नुभयो कि भएन होइन मैले क्लियर के गर्न खोजेको भनेदेखिलाई यो यसरी बाहिर फैलाइएको छ रियालिटी यो हो अनि बिहाइन्ड द सिन के भइरहेछ भनेर मैले बुझाउनको लागि होइन मैले अघि पनि भनिसकेँ मैले अघि सुरुमै भनिसकेँ यो लडाइँ झगडा गरेर यो केसलाई चाहिँ लम्बाएर फाइदा कसैलाई पनि छैन मैले अघि भनिसकेँ क्लियरली मैले भनिसकेँ भने त्यहाँबाट चाहिँ मेरो क्लियर भइसक्यो कि यो लडाइँ भनेको कसैसँग पनि होइन तर मैले खालि के हो भने कसैले कसैलाई उचाल्दाखेरि नउचाल्ने त्यो त मेम नेपाललाई उचाल्ने भन्दै हुन्छ नि तपाईँ प्रणेशलाई होइन नि त प्रणेशले चाहिँ फिल गरिसक्यो नेपालको आधिकारिक मान्छेलाई गीत हुन सक्नु पऱ्यो किनभने मेम नेपालबाट आइरहेको छ मेम नेपालको मेन यस्तो कानुन कानुनको कुरा हो हामीले जबरजस्ती छुन्नु कि छुन्नु भनेर भन्नु मिल्दैन कानुनमा पनि यो पनि हुन्छ होला नि त तपाईँले प्रणेशको मुद्दा मैले फिर्ता नै उसले गीत फिल गरिसकेँ म मेम नेपाललाई मुद्दा हाल्छु भन्यो भने त प्रणेशलाई प्रणेशको रियाको लागि त्यो अर्को मैले सोचेको छैन प्रणेशको रियाको लागि त म आफै लागिरहेको छु भनिरहेको छु ड्याडी मम्मीसँग कुरा भइरहेको छ होइन त्यो त्यो त त्यसो हुनुहोस् त्यही भएर चाहिँ के हो भनेदेखिलाई मैले यो चाहिँ कुरा हुन नदिनको लागि
यो लागि परेको कारणै म त्यही तपाईँले हो त्यो लागि पर्नु चाहिँ तपाईँ त्यहाँ गएर हनुमान ढोका टेकुमा गएर तपाईँले बुद्ध चित्त लिएर उसलाई निकालेर राखेको अझै बेटर हुन्थ्यो नि त त्यही त गर्नु लागिरहेको छ यहाँ किन यत्रो प्रेसमा अगाडि बस्नुभएको छ तपाईँले कुरा कस्तो तपाईँहरू मलाई नै पेलिराख्नु भएको छ म तपाईँहरूलाई सम्झाउनु खोजिरहेको छु एकछिन थोरै म यो कन्फ्युजनलाई गराउँछु है होइन मैले क्लियरली मैले भनिसकेँ यो चाहिँ जानकारी गराउनु के भने रङ मेसेज जुन गइरहेछ नि रियालिटी यो है भन्नको लागि मात्रै तपाईँ प्रनिससँग प्रनिसलाई निकालेर बोल्नु पर्ने कुरा चाहिँ यहाँ आएर प्रेसमा बोल्नु भएको छ कि बीरविक्रमको एउटा पार्ट म पनि हो कतिपय नाम डाइरेक्ट रूपमा आउँछन् कुन पार्टमा भनेर कतिपय नाम आउन पनि सक्छन् तर बीरविक्रममा जोडिएको नाममा नरेश भट्टराई पनि छ यसको केसको कुरामा चाहिँ किन आज यो प्रेस मिट गरियो किन यो भेटघाट किन जानकारी गराइयो भन्दाखेरि अहिले एकौरो प्रहार भइरहेछ सामाजिक सञ्जालमा सामाजिक सञ्जाल भनेको फेसबुक हुनसक्ला ट्विटर हुनसक्ला अथवा जुन युट्युब जे पाउँला त्यो कसरी आइरहेछ भन्दा खालि रिभ्यू गरेको फिल्मको रिभ्यू गरेको आधारमा प्रनिश गौतमलाई चाहिँ कस्टडीमा राखियो टर्चर दियो यस्तो गरियो त्यो स्वतन्त्र रहेन प्रेस स्वतन्त्र भन्ने कुरा आइरहेछ तर कुरो यथार्थ के हो त भन्ने कुराका लागि मात्रै हो यो रिभ्यू गरेका लागि भनेर यो यत्रो कुरो नै होइन एक अर्को कुरा उहाँले अघि क्लियर गरिसक्नु भएको छ गाली गलोज मानहानि रङ्गभेद लगायत जुन रूपमा साइबरका कुराहरू जे जोडेर आए त्यो कुरा उहाँहरू जब पुग्नुभयो अथवा हामी जब हनुमान ढोका पुग्यौँ त्यहाँ जाँदाखेरि हामीले सम्पूर्ण सप्रमाण यो कुरा हो यसका लागि चाहिँ कस्तो केस के गर्दा राम्रो हुन्छ तपाईँहरू यहाँ सम्बन्धित हुनुहुन्छ यो जानकारी गराउनु पऱ्यो आवश्यक कारवाही कसरी हुन्छ त्यो रूपमा कुरा गरिसकेपछि त्यहीँबाट आवश्यक कारवाहीका लागि पुरागत रूपमा उहाँहरूले मिलाएर यो काम अगाडि बढेको हो एक त्यस पछाडि पक्रिने हिसाबमा पक्रेर थप अनुसन्धान के गर्ने भनेर प्रहरीले आफ्नो हिसाबमा गर्यो यो गरिसके पछाडि आजको यो कुरामा चाहिँ किन हामी आइरहेछौँ भन्दा सोमबार नै रिहा गर्ने छोड्ने मिलापत्र हुने भन्ने कुरा सबै भइसकेको थियो र मिम नेपालका साथीहरू भाइहरूले के गर्नुभयो भन्दा जुन उदण्डताका साथ जुन हिसाबमा जुन ढङ्गबाटमा प्रस्तुत हुनुभयो त्यो चाहिँ कसैलाई पनि सह्य थिएन अनि हामी कुरा गर्दा गर्दैको हिसाबमा नमिल्ने अवस्था आइसके पछाडिको सोमबारको कुरो नमिलेको एक यो कुरा अनि अर्को आज यो गर्नुको कारण देशका नाम चलेका नेता देशका नाम चलेका पत्रकार देशका नाम चलेका पत्रिकाहरू अथवा विभिन्न मिडियाबाट विभिन्न ठाउँबाट कसरी समाचार आयो कसरी उहाँहरूको अभिव्यक्ति आयो भन्दा जसरी मिम नेपालले डिस्क्राइब गर्यो जसरी उहाँहरूको वान साइडेड कुरा आयो उहाँहरूकै मात्र भर्सन आयो अनि गाली गलोजका रूपमा कुरा र यता प्रतिद्वन्दीको रूपमा वीरविक्रम टू र मिलन च्याम्सलाई कसरी बनाइयो भन्दाखेरि रिभ्यू गर्न पनि नपाए नि एक अनि यदि चाहिँ भिडियो उहाँहरूलाई हेराइसके पछाडि यति रमाइलो भिडियो छ यति रोमाञ्चक भिडियो छ यस्तो भिडियोले के फरक पार्छ यो प्रस्तुति शैली यो यस्तो छ भन्ने कुराहरू आज हामीले यो सबै भिडियो किन देखाएको भन्दा यसरी छाडा बोल्न पाइन्छ यसरी जथाभावी बोल्न पाइन्छ यसरी रङ्गभेद गर्न पाइन्छ यसरी छुट्याउन पाइन्छ भन्ने हिसाबमा यथार्थ भिडियो के हो हामीले त्यो भिडियो यहाँलाई देखाएको एक अब यसमा झगडा गर्ने झगडालाई लम्ब्याउने बढाउने भन्ने कुरो नै केही होइन मिलनजी बारम्बार भेट्न गइरहनु भएको छ त्यति मिम नेपालका भाइहरू पनि प्रणिशलाई भेट्न गएको छैन एक यो प्रणिशकै मम्मी ड्याडीले भन्नुभएको छ भेट्न उहाँ बारम्बार गइरहनु भएको छ खाना खाएको छैन त्यो सोधिरहनु भएको छ आमा बुवासँग उहाँ नजिक हुनुहुन्छ कसरी यो केसलाई सर्ट आउट गर्ने एउटा सबक सिकाउनु पर्ने हो एउटा कानुनी कारवाही अनुसार गर्नुपर्ने हो किनकि उदण्डता छ यो किसिमको भएको कारणले गर्दा रोक्नुपर्छ भन्ने हिसाबको कुरोमा कानुनी उपचारको खोजीमा गएको तर अहिले राजनीतिकरण भइरहेको छ यो केसलाई लिएर यहाँ ताली बजाउने र यो दुईजनालाई जुदाउने काम भएको छ क्या यहाँ कुरो अहिले आएको के भन्दा प्रनिश र मिलनजी बिचको कुरामा चाहिँ बढी जुदाउन खोजिया छ कस्टडीमा बसिया छ प्रनिश उसको दुःख कसैले बुझिया छैन यता अप्ठ्यारो मारमा फुलमा आफ्नो हिसाबमा अप्ठ्यारोमा पर्ने अरू काम छोडेर यही केसमा लागेर उहाँलाई भएको टर्चर कसैले विचार गरेका छैन यहाँ चाहिँ बाहिरबाट कुरा उठायो ताली बजायो एउटा स्टेटमेन्ट लेखिदियो अथवा एउटा कुरा केही भनिदियो त्यो कुरा बढी भएको कारणले गर्दा यथार्थ चाहिँ यो है हामी चाहिँ दुई यस्तो छौँ तर बाहिरबाट चाहिँ यस्ता खालका समाचारहरू यस्ता खालका कुराहरू आइरहेछन् यो कुराले चाहिँ बाहिर यो रूप लिएको छ यो होइन भनेर क्लियर गर्नका लागि चाहिँ यो आजको प्रेस मिट हो कहिले रिया हुन्छ तपाईँलाई तपाईँ यो भन्दै गर्दा म तपाईँसँगै जवाफ मागेँ होइन किनकि तपाईँलाई पत्रकारिता अझ धेरै राम्रो हिसाबले थाहा छ होइन पछिल्लो समय चलचित्र पत्रकारिताको विकृति पनि तपाईँलाई थाहा छ होइन अहिले पनि यहाँ जतिजना हुनुहुन्छ धेरैजना खासमा जर्नलिस्ट भन्दा नै युट्युबर नै हुनुहुन्छ होला होइन पत्रकार या कसैले पनि आफूलाई चाहिँदा या कुनै डाइरेक्टर या जोसुकै होस् होइन उहाँको फिल्म नजिक हुँदा उहाँको हिट पब्लिस हुँदा केही पनि गर्दा
उहाँहरू युट्युबरहरूसँग गएर मजाले जे मन लाग्छ उहाँहरू पनि बोल्नुहुन्छ नि त होइन ठिक छ उहाँले के गर्नुभयो उहाँको पाटो अर्को हो होइन तर कलाकार आफैले पनि डाइरेक्टर आफैले पनि आफूहरूले गरेको कुरा या गल्तीलाई चाहिँ ममा गर्ने कि हो यो कमी कमजोरी यो गल्ती नभएको भन्ने होइन भएको छ तर अहिले हामी आएर के गर्न खोजिरहेछौँ भन्दा जुन हिसाबमा वीर विक्रमसँग जोडिएर आएर जुन कुरा आयो र जस्तो भिडियो बनेर आयो युट्युबमा सामाजिक सञ्जालमा यसको लागि यो किसिमको गाली गरोस् यो किसिमको विकृति चाहिँ हुनु हुँदैन भन्ने हिसाबको एउटा आवाज उठाइयो अब यहाँ कतिपय कलाकारहरू आफै अप्ठ्यारोमा पर्नु भएको छ भिक्टिम हुनुहुन्छ तर उहाँहरू सार्वजनिक मिडियामा आएर बोल्न सक्नुहुन्छ जस्तो अहिले हामीसँग गान्धी प्रसाद बासुरा चाहिँ के हुनुहुन्छ जस्तो उहाँलाई परेको पीडा अथवा उहाँले फेस गरेको कुरा उहाँ आफैले अहिले एकछिनमा तपाईँलाई पनि सेयर गर्नुहोला जस्तो कतिपय कलाकारलाई गाली गरो जुन रूपमा भएको छ जुन बेइज्जती भएको छ हामी आफैले हेरेर भनेका छौँ उहाँलाई यस्तो भइरहेछ तर त्यो कलाकार त्यहाँ आवाज उठाउन सकिरहनु भएको छैन ऊ डिप्रेसनमा गएको होला उसलाई अप्ठ्यारो परे होला तर पनि भन्न सकेका छैन तर यसको कतिपय कलाकार पुग्नुभयो कतिपय सम्बन्धित व्यक्ति त्यहाँ साइबर क्राइम